Hi everybody, म सोनिका र आज म कुरा गर्दैछु 2023 मा लन्च भएका बेस्ट फोन्स इन नेपालको बारेमा। यो वर्ष चाहिँ नेपालमा थुप्रै राम्रा फोनहरू लन्च भएका थिए, तर स्टिल मेरो विचारमा चाहिँ वी मिस्ड आउट अन सो मेनी अदर बेटर फोन्स जुन चाहिँ यहाँ नेपालमा लन्च नै भएन, जस्तै मोटोरोलाको H40 सिरिज र इन्फिनिक्सको GT10 Pro भन्ने गेमिङ फोन र इभन 030। लाइकवाइज OnePlus को फोल्डेबल OnePlus Open पनि स्याडली नेपालमा आएन र आइको जस्तो ब्रान्ड has still not entered the Nepali market. Quite disappointing, तर let's get over it र सुरु गरौँ नेपालमा लन्च भएका बेस्ट फोन्स इन 2023। सुरुमा त let's talk about budget phones which is 20,000 भन्दा कम रेन्जमा पर्ने। र फर्स्ट फोन that comes to my mind is Xiaomi को यो Redmi 12 भन्ने फोन। हुन त यो रेन्जमा अरू राम्रा फोनहरू पनि लन्च भएका थिए, जस्तै Realme को Narzo N53, त्यसपछि Vivo Y17s र अर्को भनेको इन्फिनिक्सको Hot 30i मोडल। तर Xiaomi ले यो रेन्जमा यस्तो खतरा फिचर्स दियो कि अरू ब्रान्डले टक्कर नै दिन सकेन, जस्तै यु गेट अ ग्लास ब्याक विच इज क्वाइट युनिक यो प्राइस रेन्जमा। त्यसपछि डिस्प्ले पनि यो फोनले एकदमै राम्रो दिएको छ। वी गेट अ 90 हर्ट्ज को रिफ्रेश रेट र फुल HD रेजोल्युसन, जुन कुरा चाहिँ यो प्राइसमा रेयरली नै पाइन्छ। अझै यसको सबैभन्दा मोस्ट इम्प्रेसिभ एस्पेक्ट इज मेमोरी र Xiaomi ले Redmi 12 मा दिल खोलेर 8GB ऱ्याम र 256GB सम्मको स्टोरेज दिएको छ। र अहिलेको टाइममा त 256GB स्टोरेज इज काइन्ड लाइक नेसेसिटी इभन फर अ बजेट फोन। त्यही भएर पनि होला Redmi 12 सोल्ड रियली वेल इन नेपाल। ओके, अब कुरा गरौँ 30,000 अराउन्डको मिड रेन्ज फोन्सको बारेमा, जसमध्ये दुईवटा फोन्सहरू वेयर द बेस्ट। एउटा भनेको 23,000 देखि सुरु हुने Redmi Note 12, जसको मेन अट्र्याक्सन भनेको नै यसको 120 हर्ट्जको एमोलेड स्क्रिन थियो, विच इज वाइ दिस फोन सोल्ड लाइक अ हट केक इन नेपाल। त्यसबाहेक मुभी सुभी हेर्नको लागि यसमा स्टेरियो स्पिकर्स पनि तपाईँले पाउनुहुन्छ। हुन त Redmi Note 12 मा युज भएको Snapdragon 685 चिपसेट त्यस्तो पावरफुल त होइन, तर गेमिङ गर्ने र क्याजुअल युसेज मात्र चलाउनेको लागि हो भने चाहिँ ठिकै छ भनौँ न। र तपाईँले अलिकति पैसा थप्नु भयो भने Redmi कै Note 12 5G फोन पनि पाउनुहुन्छ, तर त्यसमा चाहिँ स्लाइड पर्फर्मेन्स अपग्रेड बाहेक Redmi ले खासै अरू भ्यालुएबल स्पेक्स पनि दिएको थिएन। द्याट्स वाइ दिस 4G भेरिएन्ट वाज अ बेटर भ्याल्यु ओभरअल। ओके, सो अर्को मिड रेन्ज फोन अन्डर ₹30,000 जसले एकदमै राम्रो एक्सपिरियन्स अफर गरेको थियो दिस इयर वाज द Samsung Galaxy A24। जम्मा 29,000 को स्टार्टिङ प्राइसमा दिस इज द बेस्ट अफ द बेस्ट यु क्यान गेट, किनकि यसमा प्रिमियम लुकिङ डिजाइन, राम्रो क्वालिटीको एमोलेड स्क्रिन विथ 90 हर्ट्जको रिफ्रेश रेट र पावरफुल Helio G99 प्रोसेसर पाइन्छ। अनि स्यामसङ फोन भएपछि यसमा क्यामेरा त राम्रो हुने भइ नै हाल्यो अफ कोर्स। अझ स्यामसङको सफ्टवेयर एक्सपिरियन्स इज अनम्याच्ड, स्पेसली इफ यु कम्पेयर इट विथ चाइनिज फोन्स। प्लस स्यामसङले यो फोनमा 4 वर्षको OS अपडेट पनि प्रमिस गरेको छ, सो यो फोन किन्दा चाहिँ Android 17 सम्मको अपडेट आउँछ, विच इज जस्ट क्रेजी। ओके, अब 40,000 को रेन्जमा पर्ने मिड रेन्ज फोन्समा यो वर्ष खासै धेरै राम्रो अप्सन्सहरू चाहिँ हामीले देख्नै पाएनौँ। स्यामसङ रियलमीले पनि यो प्राइस रेन्जमा फोन नै लन्च गरेन र Xiaomi वाज दि ओन्ली ब्रान्ड जसले यो प्राइसमा राम्रो फोनहरू ल्याएको थियो नेपालमा, र ती हुन् Poco X5 Pro र Redmi को Note 12 Pro। Poco X5 Pro चाहिँ गेमर्सहरूको लागि निकै राम्रो भ्याल्यु फर मनी थियो। यसमा भएको Snapdragon 778G चिपसेटले गर्दा मोस्ट अफ द गेम्स मिडियम सेटिङ्समा 60 FPS सम्म चल्छ। प्लस पर्फर्मेन्स सेन्ट्रिक मात्र नभएर X5 Pro एउटा ब्यालेन्स्ड ओभरअल फोन पनि थियो। 40,000 को प्राइसमा इट ह्याड अ गुड 10-bit AMOLED स्क्रिन, डिसेन्ट क्यामेराज र बिग ब्याट्री विथ 67 वाटको फास्ट चार्जिङ। सिमिलरली Xiaomi को Redmi Note 12 Pro पनि वाज अ भेरी गुड फर द प्राइस। पर्फर्मेन्सको कुरामा चाहिँ पोकोले युज गरेको Snapdragon 778G भन्दा स्लाइटली अन्डर पावरफुल चिप चाहिँ थियो, बट क्यामेरा साइड हेर्नुहुन्छ भने चाहिँ Redmi Note 12 Pro वाज बेटर, थ्याङ्क्स टु यसमा भएको 50 मेगापिक्सलको सोनी क्यामेरा विथ OIS। त अब पालो आयो प्रिमियम मिड रेन्ज फोन्सको बारेमा, र यो रेन्जमा चाहिँ Samsung डिड भेरी गुड दिस इयर एज कम्पेयर टु चाइनिज ब्रान्ड्स लाइक Vivo, Realme एन्ड इभन OnePlus इन नेपाल। यो प्रिमियम मिड रेन्ज सेगमेन्टमा चाहिँ Samsung नेपालले दुईवटा फोन लन्च गरेको थियो, Galaxy A34 र Galaxy A54, जसको लन्च प्राइस वाज इभन चिपर देन इन्डियाको प्राइस। र फर द्याट प्राइस बोथ A34 र A54 अफर्ड प्रिमियम एक्सपिरियन्स लाइक S23 मा भएको जस्तै क्लिन र मिनिमल डिजाइन, IP67 डस्ट एन्ड वाटर प्रुफ र नाइस क्यामेराज। लाइकवाइज चाइनिज ब्रान्ड Honor वाज अल्सो ब्याक इन नेपाल, र Honor 90 भन्ने फोन डिड भेरी गुड विथ कम्पिटेटिभ प्राइसिङ। दिस फोन ह्याड अ 512GB को स्टोरेज एट जस्ट ₹64,000, र त्यो बाहेक यो फोनको डिस्प्ले वाज
of flagship quality. It had a very good 200 megapixel ko camera र premium mid-range space ma it was the only phone to support eSIM. So yeah, I can really see a good future of Honor in Nepal. Hopefully they also launch other better phones in 2024. Okay, so now let's talk about the flagship killer. र नेपालको केसमा चाहिँ there were none in 2024. Internationally OnePlus 11 र 11R, iQOO 11, Nothing Phone 2 र Pixel 7a series were good flagship killers. तर sadly नेपालमा चाहिँ these phones did not even launch. र OnePlus को केसमा त OnePlus 11 launch त भएको थियो तर इन्डियाको प्राइस भन्दा निकै नै ओभर प्राइस थियो. Now let's come to compact phones aka पुन्टे phones को बारेमा. सानो हात हुनेहरुको लागि अथवा सानो फोन रुचाउनेहरुको लागि चाहिँ we basically had two options in Nepal. Samsung को S23 र Apple को iPhone 15. S23 चाहिँ यो वर्ष निकै राम्रो कम्प्याक्ट फ्ल्यागशिप थियो. यसमा अलमोस्ट फ्ल्यागशिप लेभलकै क्यामेरा देखि लिएर फ्ल्यागशिप परफर्मेन्स थियो र ब्याट्री लाइफ पनि इट वाज गुड इनफ नै. Whereas iPhone 15 पनि एप्पल को तर्फबाट राम्रो कम्प्याक्ट फोन हो तर अनलाइक S23 नेपालमा iPhone 15 एकदमै ओभर प्राइसमा लन्च भएको थियो. So the best value compact iPhone is iPhone 13 जसलाई लेस देन 50,000 जस्तो पर्छ compared to this iPhone 15. यो 2023 चाहिँ फोल्डेबल फोनको लागि एकदमै ठुलो इयर थियो. ग्लोबल मार्केट हेर्ने हो भने त स्यामसङ अति नै डोमिनेन्ट थियो तर OnePlus र मोटोरोलाले चाहिँ फाइनली स्यामसङलाई टक्कर दिने फोल्डेबल फोन्सहरू लन्च गरेका थिए. बट अगेन अनफर्चुनेटली नेपालमा चाहिँ स्यामसङ बाहेक अरू कुनै पनि ब्रान्डले फोल्डेबल फोन्स लन्च नै गरेन. सो बाई डिफल्ट नै फोल्डेबल क्याटेगोरीमा स्यामसङको यो Z Flip 5 र Z Fold 5 आर द विनर्स. अब फ्र्याङ्कली भन्नुपर्दा चाहिँ फ्लिप 5 मा एकदमै राम्रो अपग्रेड थियो यो इयर. चाहिने ठाउँमा इम्प्रुभमेन्ट थियो जस्तै हिन्ज वाज स्ट्रङ्गर, कभर डिस्प्ले पनि ठुलो तर फोल्ड 5 मा भने त्यस्तो एक्साइटिङ अपग्रेड नै थिएन. यसमा त त्यही ग्यापलेस हिन्ज बाहेक अरू मैले खोजेको जस्तो अपग्रेड नै खासै भेट्टाइन. एन्ड इफ आई गेट टु चुज बिट्विन दिज टु फोल्डेबल्स आई वुड डेफिनेटली गो फर फ्लिप 5. एन्ड लास्ट बट नट द लिस्ट फाइनली अब फ्ल्यागशिप फोन्सतर्फ लागौँ र यो वर्ष धन्न स्यामसङ र एप्पल बाहेक Xiaomi, Honor र OnePlusले पनि फ्ल्यागशिप फोन्सहरू नेपालमा लन्च गरेको थियो. तर एकदम खत्रै फ्ल्यागशिप विथ जीरो कम्प्रोमाइज दिस इयर वाज Galaxy S23 Ultra र iPhone 15 Pro Max. यी दुईवटै फोन्सले बेस्ट अफ द बेस्ट एक्सपिरियन्स प्रोभाइड गर्छ. S23 Ultra मा वी फाइनली गेट टु सी स्न्यापड्रागन 8 Gen 2 प्रोसेसर जसमा पास्ट S सिरिजमा हुने जस्तो ओभरहिटिङ र थ्रोटलिङ इस्युज भने थिएन. ब्याट्री ब्याकअप वाज अल्सो अमेजिङ र क्यामेराहरू पनि अति नै राम्रो थियो. Whereas iPhone 15 Pro Max मा we finally got to see USB Type-C board. अनि यो फोनको मलाई बेस्ट लागेको कुरा चाहिँ 5x पोर्ट्रेट्स थियो जसले दामी दामी खालको DSLR लेभलको पोर्ट्रेटहरू खिच्न सक्छ. सो एभ्रीबडी यही नै थियो हामीले टेस्ट गरेको बेस्ट फोन्स अफ 2023 इन नेपाल. यो वर्ष चाहिँ निकै राम्रो राम्रो फोनहरू त लन्च भएको नै थियो तर एट द सेम टाइम इट वाज क्वाइट फ्रस्ट्रेटिङ एज वेल. फर इक्जाम्पल OnePlus जस्तो ब्रान्डले स्टिल नेपालमा आफ्नो प्राइसिङै सुधारेन. इट स्टिल इज भेरी एक्सपेन्सिभ इन नेपाल र रियलमी जसले चाहिँ अब 2022 सालमा निकै राम्रो प्राइसमा फोनहरू लन्च त गरेको नै थियो तर अब यही 2023 को मिडदेखि चाहिँ इन्डियाको प्राइस भन्दा 20 देखि 25% एक्सपेन्सिभ गर्न थाले फोनहरूको. त्यसै गरी सुरुमा मैले अघि भनेको जस्तै मोटोरोला, iQOO र इन्फिनिक्स पनि नेपालमा खासै एक्टिभ नै भएन. सो ओभरअल 2023 वाज अ मिक्स्ड ब्याग फर स्मार्टफोन इन्डस्ट्री र होपफुली 2024 मा पुगिसकेपछि चाहिँ वी विल सी द चेन्ज होपफुली विथ मोर ब्रान्ड्स एन्ड मोर कम्पिटिसन्स. सो द्याट्स अल फर द भिडियो. यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला. यति भन्दै म सोनिकालाई बिदा दिनुहोस् एन्ड सी यु अगेन.